राज्यको उच्च पदमा पुग्नेहरू शपथ ग्रहणपछि कोही शहीदका मूर्तिमा माला लगाउन पुग्छन्, कोही मन्दिर र मस्जिदमा। तर नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ भने मन्त्री बन्ने बित्तिकै कैदीपति रेशम चौधरी भेट्न जेलमा पुगिन्। रञ्जिता शुक्रबार विस्तारित मन्त्री परिषदमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री नियुक्त भएकी छन्। चार सांसद भएको नागरिक उन्मुक्ति पार्टीले सत्ता गठबन्धनको भागबण्डामा एक मन्त्रालय पाएको थियो, जसमा रञ्जिता आफै गइन्। शुक्रबार राष्ट्रपति कार्यालय शीतल निवासमा अरू मन्त्रीहरूसँगै रञ्जिताले पनि शपथ लिइन्। लगतै उनी दिल्ली बजार कारागारमा पुगिन्, जहाँ पार्टीका संरक्षक समेत रहेका श्रीमान रेशम चौधरी छन्। टिकापुर घटनामा जन्मकैदको सजाय पाएका चौधरी लामो समयदेखि दिल्ली बजार कारागारमा छन्। फरार भएको अवस्थामा 2074 कैलाली एकबाट प्रतिनिधि सभा सदस्य चुनाव जितेका चौधरीले पूर्वोच्चका लागि थुनामै रहेको अवस्थामा शपथ लिएका थिए। तर जिल्ला अदालत कैलालीले सुनाएको जन्मकैदको सजायलाई उच्च अदालतले सदर गरेपछि उनी संसदमा जानै पाएनन्। पुस 2078 श्रीमती रञ्जिता श्रेष्ठ चौधरी नेतृत्वमा नयाँ पार्टी खोले, नागरिक उन्मुक्ति पार्टी। रेशम चौधरी लगायतका कैदी बन्दीको रिहाई लगायतको एजेन्डा लिएर खुलेको नागरिक उन्मुक्ति पार्टीले वैशाखको स्थानीय चुनावमा कैलालीका केही पालिका जित्यो भने चार मङ्सिरको प्रतिनिधि सभा चुनावमा चार सिट जित्यो। कांग्रेस नेतृत्वको पाँच दलीय गठबन्धन र एमाले नेतृत्वको अर्को दुवै गठबन्धनको प्रष्ट बहुमत नभएको संसदमा चार सांसद भएको नागरिक उन्मुक्ति पार्टीले राम्रै स्थान पाएको छ। 10 पुसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा समर्थन गर्यो, सरकारमा गएन। राष्ट्रपति चुनावसँगै एमाले सहितको गठबन्धन भत्कियो र कंग्रेस सहितको नयाँ गठबन्धन बनेपछि भने नागरिक उन्मुक्ति पार्टी अहिले सरकारमा गएको छ।